नमस्ते, टेक्नो बाई च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई के तपाईँको ड्राइभिङ लाइसेन्समा पुरानो मोबाइल नम्बर छ वा अरू कसैको नम्बर राख्नुभएको छ या तपाईँले राख्नुभएको लाइसेन्समा राख्नुभएको नम्बर हराएको छ भने अब चिन्ता नगर्नुहोस्। केही मिनेटमै आफ्नो नम्बर अपडेट गर्न सकिन्छ। ड्राइभिङ लाइसेन्सको मोबाइल नम्बर परिवर्तन गर्न सम्बन्धित यातायात कार्यालयको अनलाइन सेवामा गएर वा आवश्यक परे कार्यालयमा सम्पर्क गरेर विवरण अपडेट गर्न सकिन्छ। के हो कसरी गर्ने त भिडियोलाई स्किप नगर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। कसरी हामीले अनलाइनबाटै आफ्नो नम्बर अथवा परिवर्तन गर्न सक्छौँ। ड्राइभिङ लाइसेन्सको पुरानो नम्बर छ भने अब नयाँ नम्बर कसरी अपडेट गर्ने, स्किप नगर्नुहोला। भिडियोलाई सक्दो सेयर गर्नुहोला र लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। र आफ्नो प्रदेशको पोर्टल अथवा ड्राइभिङ लाइसेन्स पोर्टलमा गएर अथवा वेबसाइटमा गएर प्रदेशको ड्राइभिङ लाइसेन्स पोर्टलमा जाँदैछु। गुगलमा गएको छु। तपाईँहरूले मोबाइलबाटै गर्न सक्नुहुन्छ, ल्यापटप विभिन्न डिभाइसबाट गर्न सक्नुहुन्छ। हेरेर म गुगलको सर्च बारमा आइसकेको छु। हेरेर म टाइप गरेर लुम्बिनी प्रदेशको edl.lumbini.gov.np भनेर मैले टाइप गरेको छु। तपाईँहरूले पनि यसरी नै गर्नुहोला। अब हेरेर यस्तो पपअप खुलेको छ। तपाईँहरूले मोबाइलबाट गर्दै हुनुहुन्छ भने हेरेर डेस्कटप साइडमा टिक लाउनु होला। अब हेरेर यस्तो अप्सन आएको छ, पब्लिक सर्भिस भन्ने छ। हेरेर दुईवटा अप्सन छ, इलेक्ट्रिक डिभाइस ड्राइभिङ लाइसेन्स भन्ने छ अनि व्यक्तिगत ड्राइभिङ लाइसेन्स भन्नेमा यसरी टच गर्नु होला। यसरी टच गरिसकेपछि अब यो खालको पपअप खुल्छ। तल ड्राइभिङ डिटेल्स भन्ने छ, कतै नगएर हेरेर ड्राइभिङ डिटेल्समा यसरी टच गर्नु होला। सुरुमा तपाईँले हेरेर आफ्नो फुल नाम राख्नु होला। जस्तै जस्तो छ त्यस्तै तपाईँले क्यापिटलमा छ भने क्यापिटलमा, स्मलमा तपाईँको बिचमा जुन छ तपाईँको फुल नेम राख्नु होला। त्यसपछि ड्राइभिङ प्रणाली भन्ने छ, न्यूमा टिक लागेको छ। अनि हेरेर यो ड्राइभिङ लाइसेन्स नम्बर भन्ने छ, ड्राइभिङ लाइसेन्स राख्नु होला। जस्तो छ त्यस्तै तपाईँले राख्नु होला। त्यसपछि डेट अफ बर्थ एडीमा भनेको छ, तपाईँहरूले इङ्ग्लिसमा हेरेर टाइप गर्नु होला। सबै अपडेट गरिसकेपछि हेरेर यो सबमिटमा टच गर्नु होला। सबमिटमा टच गरिसकेपछि अनि सबमिटमा टच गरिसकेपछि हेरेर अपडेट मोबाइल नम्बर भनेर यसरी देखाउँछ। त्यहाँनिर तपाईँले सबमिट गर्नु होला। हेरेर अपडेट मोबाइल नम्बर भन्ने छ, टच गर्ने। यसमा टच गरिसकेपछि हेरेर तल देखाएको छ इन्टर ओपिटी भन्ने छ। हेरेर यो भइहाल्यो, भेरिफाई ओपिडी भन्ने छ। अनि यसमा अपडेट मोबाइलमा टच गरिसकेपछि हेरेर भनेको छ अब न्यू मोबाइल नम्बर भनेर यसरी आएको छ। हेरेर आफ्नो मोबाइल नम्बर राख्नु होला। मोबाइल नम्बर राखिसकेपछि हेरेर अपडेट भन्ने चाहिँ यसमा क्लिक गर्नु होला। अब हेरेर क्लिक गरिसकेपछि अब हेरेर ड्राइभिङ लाइसेन्स इन्फर्मेसन भन्ने छ, इन्टर ओटिपी राख्नु होला। तपाईँले राख्नुभएको मोबाइल नम्बरमा यो ओटिपी आउँछ मेसेज बक्समा। त्यसपछि हेरेर भेरिफाईमा टच गर्नु होला। डिटेल्सहरू यसरी अपडेट हुन्छ। तपाईँहरूले बुझ्नु होला। आफ्नो सम्बन्धित कार्यालयमा नम्बर अपडेट गर्न सक्नुहुन्छ। यदि तपाईँले नम्बर चलाउनु भएको छैन भने अथवा यदि तपाईँसँग मोबाइल नम्बर हराएको छ भने अथवा तपाईँले पुरानो नम्बर राख्नुभएको छ भने नयाँ नम्बर यसरी अपडेट गर्न सकिन्छ। तपाईँहरूले कुनै समस्या भयो भने तपाईँले सम्बन्धित प्रदेशको ड्राइभिङ लाइसेन्स पोर्टल अथवा अफिसमा, यातायात कार्यालय अफिसमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँ सम्पर्क गरेर तपाईँको आफ्नो इस्यु अथवा समस्या के हो त्यो पनि भन्न सक्नुहुन्छ। हस् त, थ्याङ्क यू फर वाचिङ भिडियो भाइ।